सर्फेस वाटर भएपछि ग्राउन्ड वाटर भइहाल्छ किन सबै ठाउँमा कडा चट्टान हुँदैन फ्र्याक्चर भएको चट्टान पनि हुन्छ त्यो अनकन्सोलिडेटेड डिपोजिट ग्रानुलर भनौँ न बोल्डर ग्राभल स्यान्ड आदि इत्यादि भइहाल्छ त्यसकारण कुनै कुनै देशमा थोरै एरियामा होला कुनै देशमा धेरै एरियामा होला हैन नेपालमा अब कति छ यहाँहरू अलिअलि जियोग्राफी सबैले पढाइ हुन्छ थाहा हुन्छ हैन त्यसकारण चाहिँ नेचुरल रिसोर्स हाम्रो राम्रो छ तर के भने एसेस गर्नु पर्यो हैन कयौँ ठाउँमा भएको छ कुनै ठाउँमा भएको छैन अब जाउँ इन्स्टिट्युसन किनभने कुनै पनि निकाय भएन भने किन काम गर्ने निकाय प्रशस्त छन् विकासको लागि हैन तर त्यसलाई म्यानेज गर्ने निकाय पनि चाहिन्छ हैन मन्त्रालय छ विभाग छ आयोग छ भनिन्छन् तिनीहरू कहिले म्यानेज गर्छन् कहिले गर्दैन त्यसकारण एप्रोप्रिएट इन्स्टिट्युसन भन्ने छुट्टै कुरो अब त्यसको लागि फेरि हामीलाई नियम कानुनले पनि बाँध्नु पर्यो नीति पनि हुनु पर्यो हैन त्यसकारण पोलिसी लिगल एस्पेक्टहरू पनि हुनु पर्छ किनभने भोलि गएर एब्स्ट्राक्सन राइटको कुरा आउला भोलि कति एलोकेट गर्नुपर्छ भन्ने कुरा आउला हैन प्रोग्राम त सुरु भइसक्यो हैन हामी सबैलाई एकै ठाउँमा राम्रो ठाउँमा बस्नुपर्छ गाछे पुचुक्क लाएर हैन बाँडिएर बस्दैनौँ है झगडा चाहिँ गर्छौँ फेरि भिन्द चाहिँ एकदमै छिटो हर्ष बिहा गरेपछि त झन् बस्दै बस्दैनौँ है उता भिन्द हुन्छौँ अनि गएर गुजुल्टेर चाहिँ एउटै सहरमा सबै आउनु परेछ काठमाडौँमा अब अहिले झन्डै 50 लाख मान्छे छन् भन्छ हैन अब त्यो प्रब्लम छ के गर्ने अब ह्युमन रिसोर्स अब गर्ने पनि हामी खाने पनि हामी पिउने पनि हामी म्यानेज गर्ने पनि हामी अब त्यसमा टेक्निसियन पनि छन् एक्सपर्ट पनि छन् अनि स्टेक होल्डर पनि फर्मालिटीको लागि होइन कि साँच्चीकै मर्का परेको इन्ट्रेस्टेड र केही ज्ञान भएको मान्छेको पार्टिसिपेसन हुनुपर्छ त्यो सबै ह्युमन रिसोर्स हो चाहिँ अनि तिनीहरूको क्यापासिटी बिल्डिङ एकचोटि डिग्री लिएर आएर परापूर्व कालमा सधैँ विज्ञ हुने हुँदैन रिफ्रेसर कोर्स गरिरहनुपर्छ सिकिरहनुपर्छ मर्ने बेलासम्म पनि सिकिँदैन अब इन्भेस्टिगेसन अहिलेको कुरा होइन धेरै पहिलो सुरु भएको खानी विभागबाट सुरु भएको थियो 1959 मा भन्छ 16 सालतिर अनि तराईमा चाहिँ ग्राउन्ड वाटर बोर्डको माध्यमबाट गरियो त्यो चाहिँ 9-10 वर्षपछि 1968 अर्को भनेपछि ग्राउन्ड वाटरको नेपाल जस्तो अब अल्प विकसित भन्नु होइन अथवा विकासोन्मुख भन्नु र हामीले 1984 मा नेसनल लेभलको एउटा म्याप पनि बनाएको छौँ जति डेटा छ त्यसको आधार 1984 बाट पनि अहिले हामी धेरै अगाडि आएछौँ झन्डै 37 वर्ष अगाडि र नेसनल लेभलको म्याप चाहिँ यो प्योरली बेस्ड अन हाइड्रोलोजी एन्ड जियोलोजी है त्यसको आधारमा हामीले बनाएको कि नेपालमा फ्र्याक्चर रक पनि छ अनकन्सोलिडेटेड डिपोजिट पनि छ त्यसले गर्दा चाहिँ पोटेन्सियल ठुलो एरिया चाहिँ ग्राउन्ड वाटर पोटेन्सियल छ माथिबाट पस्ने पनि तल गएर जम्मा हुने पस्दैमा पनि हुँदैन जम्मा पनि हुनुपर्छ त्यो सबै दृष्टिकोणबाट यो बनाइएको थियो अब अगाडि अनि स्टडिज पनि हाम्रो नेसनल लेभलको ठुल्ठुलो स्टडिज भएको छ कुनै इरिगेसन फोकस्ड होला जस्तो ग्राउन्ड वाटर इरिगेसन स्ट्राटेजी भन्ने 87 मा पनि बनेको थियो त्यसलाई हामीले 94 मा अपडेटेड पनि गरेको थियो 87 मा गरेको चाहिँ आउटर तराईको मात्रै थियो 94 मा अपडेट गर्दा चाहिँ हामीले इनर तराईलाई पनि इन्क्लुड गरेका थियौँ त्यस्तै तराई नै बेसमा चाहिँ स्यालो एक्वाफर अप्पर लेभल एक्वाफर किनभने यो स्यालो भन्छौँ है कति मान्छेले चाहिँ स्यालो डिप भन्दाखेरि चाहिँ बुझ्दैन खासमा अप्पर लेभल अनकन्सोलिडेटेड एक्वाफरको इन्भेस्टिगेसन भएको थियो त्यो चाहिँ तराईको 22 दिन अनि यहाँ धेरै थाहा होला एग्रिकल्चर पर्सपेक्टिभ प्लान भन्ने पनि बनेको थियो त्यो लङ टर्म प्लानिङ थियो त्यो पनि ग्राउन्ड वाटरमा फोकस गरिएको थियो कयौँ ट्युबवेल बनाएर चाहिँ 6 लाख हेक्टर जमिनमा सिँचाइ गर्ने यहाँ गर्ने उहाँ गर्ने भन्यो इम्प्लिमेन्टेसन त्यही हो अब जाउँ वाटर रिसोर्स स्ट्राटेजी बन्यो त्यसमा एउटा च्याप्टर हाइड्रोजियोलोजी भनेर ग्राउन्ड वाटर फोकस गरिएको थियो त्यस्तै वाटर प्लानमा पनि ग्राउन्ड वाटरलाई महत्त्व दिएको छ त्यसपछि रिसेन्टली भन्दा पनि अब 6-7 वर्ष भइसक्यो वाटर एन्ड इनर्जी भिजन त्यसमा पनि पानी छँदैछ पानीभित्र ग्राउन्ड वाटर छ यत्रा स्टडी भएको यो नेसनल लेभलको अथवा रिजनल लेभलको अर्कोमा जाउँदा अब हामीले अब विज्ञहरूले एकदमै रिसर्च गरेर कहाँ कति एकदम भन्ने छुट्टै कुरा तर हामीले एकदम आँखा चिम्लेर भन्दा पनि नेपाल जलस्रोतको धनी राष्ट्र होइन 225 बिलियन क्युबिक मिटर वाटर रिसोर्स छ पहिला हो भने 10-15-20 पनि रिचार्ज हुन्छ अब त हामी एकै ठाउँमा गुडुल्केका छौँ वन देख्ने हुँदैन काटिहाल्छौँ ठाउँ देख्ने हुँदैन घर बनाइहाल्छौँ पिच चाहिएको छ अति कसले अघि भन्ने हुन्थ्यो टाइल लगाएका छौँ
के गरेका छौँ के गरेका छैन। अब यो कुरा भइसक्यो, अब गएर फेरि खन्ने कुरो भएन। त्यस कारण 5%मा अहिले नेपालमा पानी परेको 5% नै रिचार्ज हो भने यति धेरै हुन्छ, 10 बिलियन हुन्छ। इट्स ह्युज अमाउन्ट। र एक्सट्र्याक्सन चाहिँ 3 बिलियन। यो कसरी भन्दा त्यसलाई चाहिँ मैले सिधै 5 ले गुनेर मोटामोटी 10 भन्नु। यो 3 बिलियन चाहिँ के भन्दाखेरि 50 एलसिपिडी एउटा मान्छेले हैन, अब हामी सहरमा बस्नेले अलिक बढी युज गरौँला, गाउँमा बस्नेले अलिक कम युज गर, तर मोटामोटी के भन्छ एउटा मान्छेले 50 लिटर पानी कन्ज्युम गर्छ भन्यो भनेर 3 लाख हेक्टर जति सिँचाइ गएको छ भने पनि मोटामोटी एकदमै एफिसिएन्टली इरिगेट गर्यो भने 8000 क्युबिक मिटर हुन्छ। त्यो गर्यो भने 3 बिलियन क्युबिक मिटर भन्दा पानी युज भयो भने अहिले पनि ह्युज अमाउन्ट। त्यसकारण हामीलाई पानीको प्रब्लम होइन। त्यसकारण रिसोर्स इज नट ए प्रब्लम हो। ठिक छ, कतै म्यापिङ भएको छ, कतै म्यापिङ भएको छैन, कतै। अब इन्स्टिट्युसनको कुरा हो, इन्स्टिट्युसनको पनि यति ठुलो इतिहास छ कि हेर्नुहोस् त 1968-69 ताका नै थाई निकाय थियो, विकासै होइन। प्रथम श्रेणीले लिड गरेको, चिफ जियोलोजिस्टले लिड गरेको 1968-69 लेखिन्थ्यो। तर के गर्छ, कसैलाई आफैलाई प्रमोसन खानु मन लाग्छ, कसैलाई भुइँगाइदिनु मन लाग्छ, उता पुग्छ गर्दा गर्दा कहिले नाउँ चेन्ज गर्छ, कहिले के चेन्ज गर्छ। अब अहिले भत्ता भुङ्ग कोही उपमान, अब कसैलाई जर्सा हुने मन हुन्छ, उपमान उनलाई सेक्सनलाई डिभिजन बनाइन्छ, भत्ता भुङ्ग इतिहास छ यस्तो। अब अर्को यो चाहिँ थाई निकाय है, रेगुलर। अब जाउँ विकासे। ग्राउन्ड वाटरको काम चाहिँ खानी विभागले चाहिँ इन्भेस्टिगेसन गर्यो, त्यस्तै बोर्डको नाममा गर्यो भनेर मैले यहाँहरूलाई अघि भनेको थिएँ। यसले पछि विकास पनि गर्यो। 24 मा चाहिँ यसले इन्भेस्टिगेसनबाट सुरु गर्यो अघि। जब यो 31 सालमा पुग्यो, 31 सालमा पुगेपछि यसले ट्युबवेल बनाएर इरिगेसनलाई प्रयोग पनि गर्न सकिन्छ है भन्नेमा। अनि पछि त गएर यसले एकदमै ठुल्ठुलो प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्यो। र विकासे काममा चाहिँ निकै अडेर लामो इतिहास। अब 24 बाट आज कति भयो, 50 वर्ष नाइसक्यो है। स्टिल दे हेभ, अघि हाम्रो मोती रिजाल डाक्टर साहबले पनि भन्नुभएको छ, स्टिल दे हेभ अफिसेस, डिभिजनल अफिसेस इन तराई। सेन्ट्रल अफिस त अहिले बुढो रूपमा यहाँ हाइड्रोलोजीमा त्यत्रो बिल्डिङ छ, त्यसको साइडमा यत्रो घर छ। बुढो पनि मभन्दा बुढो भन्नु न, म त्यही जन्मे, मेरो यो गति बाजे भइसक्यो त्यस्तो। अब जाउँ इन्स्टिट्युसन पनि नभए अब इफेक्टिभ छैन। अब जाउँ गभर्मेन्ट अर्गनाइजेसन। अब आइएनजिओ, एनजिओ, व्यक्तिगत, इन्डस्ट्रीको त कुरै नहरू सबैले ग्राउन्ड वाटर प्रयोग गर्छन्। नेपालमा मात्र होइन, संसारभरि। अब हामी छैन, बोर्ड छ है, मर्या छैन, इफेक्टिभ छ। वाटर रिसोर्स एन्ड इरिगेसन डिपार्टमेन्ट भन्ने छ, त्यो पनि छ, त्यो पनि पुरानै हो, बुढो भइसक्यो। पहिला नहर डिभिजन भन्ने कुरा सुरु भएको, अब अहिले चाहिँ नाउँ पनि यति लामो छ, एक हातको लामो। त्यो ब्याङ्कको खाता, आज ब्याङ्क खाता पनि 13 डिजिटको हुन्छ, पैसा चाहिँ हुन्छ त्यस्तै भएको थियो। अब जाउँ वाटर सप्लाई इन्स्टिट्युसन। अब खानेपानीका साथीहरूलाई पहिला हामी एउटै डिपार्टमेन्टमा थियौँ, उनीहरू माथि बस्थ्यो, हामी तल बस्थ्यौँ। अब अहिले सिङ्गल उनीहरू छुट्टै बस्छन् थियो होइन। हामी उहाँ पाटनतिर पुगेका थियौँ भनौँ, अब म रिटायर भएको 10 वर्ष। अब डिपार्टमेन्ट अफ माइन्स एन्ड जियोलोजी त्यही बुढो घरमा छ, दरबारको होइन। त्यसले पनि अलिअलि ग्राउन्ड वाटर काम गर्छ। कहिले ग्राउन्ड वाटर गरेर पनि ग्यास भन्छ, ग्यास पनि ग्राउन्ड वाटर नतानिकन ग्यास आउँदैन है, पानी र हावा छुट्याउँदो हुन्छ है। अब हाइड्रोलोजी मिटरले चाहिँ त्यो पनि लामो इतिहास भएको, त्यो पनि छ। अब हेर्नुहोस् वाटर रिसोर्स अब नयाँ खुल्या छ। अब कसैले भन्छन् कि कसैले रिटायर गर्नु पऱ्यो भने फर्स्ट क्लासको दरबन्दी छ, त्यहाँ लगेर ठेगान लाउँछ। तर बाहिर हेर्दा त त्यो कुरो छैन नि। हेर्नु त कत्रो वाटर रिसोर्स कति कुरो इफेक्टिभ छ। अब जाउँ काठमाडौँ भ्याली। काठमाडौँ भ्यालीको वाटर म्यानेजमेन्ट गर्नलाई अधिकार प्राप्त, ग्राउन्ड वाटरको अधिकार प्राप्त संस्था छ भने यही छ। यसले ठ्याक्क लाएर तपाईँको तालचा मारिदिन्छ, यो ट्युबवेल बन्द गर, यति यसमा यति के भन्छ के भन्दैन। त्यो अधिकार छ उसँग कानुनी। अब प्रोभिन्समा जाँदाखेरि किन, अब हामी कहाँ चाहिँ 3 तहको गभर्मेन्ट छ होइन, केन्द्रीय, अब केन्द्रीय भन्छ, सङ्घीय भन्छ, प्रोभिन्स होइन। ग्राउन्ड वाटरको इरिगेसन डिभिजन जतिको, अब यिनीहरूको लिङ्क छैन, हेर्नु काटियो। उता मुख्यमन्त्रीले चलाउँछ, यता प्रधानमन्त्री अथवा मन्त्री अन बिहाफ अफ प्रधानमन्त्री। वाटर सप्लाई इन्स्टिट्युसन यहाँ वाटर सप्लाईका साथीहरूलाई थाहा होला, कयौँ अड्डा हो। अब पानी प्रयोग गर्ने त मैले अघि नै भनिहालेँ, अर्डिनरी पिपुल, इन्डस्ट्री, फ्याक्ट्री, हल, होटल, रिसोर्ट, अब तपाईँको हस्पिटल सबले प्रयोग गर्छ होइन। अब जाउँ अर्को। अब अस्ति के थियो भन्दा म्यानेजमेन्ट किन नलाग्यो, हामीलाई त न्यु चाहिन्छ। मलाई टाउको दुख्यो, मलाई पेट दुख्यो होइन, मेरो यो भएन, अहिले कोभिड आयो भने जस्तै खालि न्युज छैन भनिदिनु। नीति नै बनाएको छैन, कति राम्रो है, बन्यो
म वेक्समा 2065 सालमा त्यो हामी किशोर सर पनि हुनुहुन्थ्यो है। यो बनाउने भने कहिले ठेक्का दिने भने ठेक्का दियो हाल्दैन है। आजकल अब 1 करोड रुपियाँ 1 युनिट भएको छ, जम्मा करोडको रहेछ भने कन्सल्ट्यान्टहरूले दरखास्तै नदिने। अनि हामीले आफै बनाउनु सुरु गऱ्यौँ। अनि हामीले बनाएपछि अब लोकलले बनाए भएन अरे, को चाहियो भने त्यो बेला त हामी अब अहिले लोकलबाट निक्लिसकेपछि अब हामी अलिक बुढो भयो। अहिले अब त्यसै सृजना सरहरूलाई बोल्नु पर्यो, सृजना सरहरूले थप दिनुभयो त्यसमा। कस्ता सर आयो, कस्ता सर गयो। अब अहिले चाहिँ धन्न निक्लिएछ 2077 भनेर निक्लिएछ है। अब यो त्यो चाहिँ मैले नीतिको कुरा गरेँ। यो 49 को ऐन चाहिँ पहिल्यै थियो है। न्युलाई काम नगर्नेलाई न्यु चाहिन्छ, काम गर्नेलाई चाहिँ न्यु। जस्तो बेलायतमा संविधानै छैन, कति मान्छे डिसिप्लिन छन् भन्नुहोस् त। हाम्रो संविधान कतिचोटि आइसक्यो, मको पनि फेरि बनाउँछौँ हामी। हेर्नु त्यस्तो यो 49 मा कहाँनिर गल्ती छ भन्नुहोस् त। नेपाल अधिराज्यको भूसतहमा वा भूमिगत वा अन्य के भन्ने समुचित उपयोग, संरक्षण, व्यवस्थापन, विकास ऐन छैन। ल जाउँ, अब यति भन्नु पुग्छ। किनभने हेर्नु अब अधिकार के ध्यान, तपाईँ व्यक्तिगत रूपमा प्रयोग गर्नुहुन्छ भने तपाईँलाई लाइसेन्स चाहिँदैन, प्रष्ट लेखाएको छ। तर अब तपाईँ बिजनेस गर्नुहुन्छ भने त पऱ्यो नि, नगद कमानलाई नगद नारायण तिर्नु परेन, प्रष्ट लेखाएको छैन। कहाँ गल्ती छ? अब जाउँ है कि। अब हेर्नु अर्को के लेखाएको है, अरूलाई मर्का नपर्ने गरी। योभन्दा राम्रो ऐन अर्को चाहिन्छ? अर्कोमा के लेखाएको छ हेर्नु, प्रयोग गर्दा प्राथमिकता सबभन्दा पहिले बाँच्नुपर्छ, पानी पिउनुपर्छ, खाने पानी गऱ्यो, अनि भात पकाउनु पऱ्यो, चामल, धान, खेती, सिँचाइ। सिँचाइ अब बाख्रा साख्रा पनि त चाहियो नि, पशुपालन, मत्स्यपालन के छैन। हेर्नु अब त्यसलाई बिगार्नु हुँदैन है। हामी बिगार्छौँ, कागजमा बिगार्नु हुँदैन लेखाएको छ। प्रदूषित गर्न नहुने, वातावरणमा उल्लेख्य प्रतिकूल असर के चाहिँ छुट्या ऐन भयो। अब नीति यो बडा मेहनतले जन्मेको बच्चा 9 महिना लाएर जन्मिन्छ, यो त जन्मिनलाई पर्लै भएको थियो। यसमा पनि सबै लेखा छ तपाईँको। त्यो डब्लिन प्रिन्सिपल भन्नुहोस्, के जाति भन्नुहोस्, रियो भन्नुहोस्, फियो भन्नुहोस्, एफडिजी भन्नुहोस्, यो सबै छ। ल नदी बेसिन केमा हुन्छ? नदी बेसिनको दुर्व्यायोजना बेसिनमा हुन्छ होइन। नदी कुनै पनि पानीको हिसाब हामी टेक्निसियन या मोस्ट अफ अस आर अल ग्राउन्ड वाटर होइन, के अरे पानीवाला छ। अब हेर्नु बेसिनको आधारमा परियोजना बनाउने, उपयोग गर्ने, व्यवस्थापन। अब हेर्नु एकीकृत गर्छ, इन्टिग्रेटेड गर्नुपर्छ भनिदिएको छ होइन। त्यो ऐनमै लेखेर पनि पुग्थ्यो यो न्यू। अब तर यसमा पनि लेखेको उचित संस्थागत व्यवस्था, इन्स्टिट्युसनको कुरा पनि लेखिदिएर पहिले थिएन, वेक्स थिएन, राजा बाना गठन भएको। अब यहाँ अब यता जल तथा ऊर्जा आयोगले अहिले चाहिँ लेख्यो, पहिला व्यवहारमा थियो, प्रशासनिक संरचनामा थियो, अब नीतिमा आयो। जल तथा ऊर्जा आयोग रहनेछ होइन, रहनेछ पहिल्यैदेखि थियो। यो बनाउनेको हजुरबाको पालामा थियो, त्यसको मातहतमा आवश्यकता अनुरूप अन्य कार्यालय गर्दा। यसमा चाहिँ अहिले के झुन्डायो, पहिला वेक्स चाहिँ एउटा आइल्यान्ड जस्तो थियो, अब त्यसको अन्तर्गत पनि केही रहनेछ भनिदिएको छ। यो कसलाई केही अड्डासड्डा खोल्नु पर्ने अर्को है। अब के लेखा थियो, निजी क्षेत्र तथा सम्बन्धित सरोकारवालाको सहभागी भनेको प्राइभेट सेक्टर, स्टेक होल्डर सबै लेखा। तथ्याङ्कको अभिलेखीकरणहरू गर्ने, डेटाबेस राख्नु पर्यो, म्यापिङ गर्नु। अब आजकल त वेब बेस्ड भइसक्यो सबै। अब फेसबुक चलाउने, ट्विटर चलाउने, तपाईँ इन्स्टाग्राम। अब अर्थ घेर्नलाई को त्यो ढड्डा पल्टाउने, वाणिज्य ब्याङ्कको खाता हो र अब त्यो ट्याक गर्ने सरर लेखा पनि छ, त्यो पनि लेखा। अब अर्को भन्नुहोस्, जलस्रोत क्षेत्र संस्था तथा जनशक्ति क्षमता कपासिटी रिफ्रेसरको सबै त्यो पनि लेखा। सङ्घ प्रदेश र स्थानीय तहको भूमिका दायित्व स्पष्ट कागजमा छुट्याएको छ। त्यो चाहिँ समन्वयात्मक हुनुपर्छ है भनेको छ। अब उता जानु समुदायको सुरक्षा फेरि होइन, समुदायको सुरक्षा। ग्राउन्ड वाटरमा त बाढी आउँदैन होइन, ग्राउन्ड वाटरको बाढी झन् चर्को हुन्छ। ग्राउन्ड वाटरमा बाढी आउने वाटर लगिङ हुन्छ, द्याट इज बाढी। ग्राउन्ड वाटर प्रदूषण हुने द्याट इज अल्सो डिजास्टर। अब यता सहज, सुलभ, सुपथ तथा समन्वय नीतिमै लेखा छ। हामीले एकदम सुपथ रूपमा चाहिँ सहज रूपमा चाहिँ पानी उपलब्ध गराउनुपर्छ भनेर लेखा छ है। नकारात्मक प्रभाव त पर्नै दिनु भयो। अब कार्यनीतिमा जाँदाखेरि चाहिँ स्पेसिफिक त्यो अघि मैले भनेको चाहिँ सबै पानीको थियो, तर पानीभित्र ग्राउन्ड वाटर अटोमेटिकली घुसिएको थियो। तर एक ठाउँमा गएर यो 10 नम्बर
10 नम्बर रणनीतिमा गएर स्पेसिफिकली ग्राउन्ड वाटरको विषयमा चाहिँ लेखेको छ। एक्सक्लुजिभली भूमिगत जलस्रोतको पुनर्भरण, अहिले यहाँ साथीहरूले अङ्ग्रेजीमा रिचार्ज, रिप्लेनिसमेन्ट सबै प्रयोग गर्नु पनि शब्दहरू कस्तो राम्रो लेखेको छ हेर्नुहोस्। भूमिगत जलस्रोतको पुनर्भरण हुने स्थानको पनि छ, भौतिक पूर्वाधार निर्माण, बस्ती विकास, हानिकारक नियन्त्रण, यो पनि तल। भूमिगत जलस्रोतको अत्यधिक दोहनलाई नियन्त्रण, कन्ट्रोल पनि उब्रेको लेख्नु। अब भूमिगत जलस्रोतको सतहलाई घट्न नदिनको लागि पुनर्भरण गर्ने व्यवस्था, म्यानेजमेन्ट आइहाल्यो। अब त्यो केबाट गर्ने? वाटरसेड म्यानेजमेन्ट, जलाधार व्यवस्था। यही कुराको कमी छ छैन? अब 3 तहको एकदम मुख्यमन्त्री, अहिले त त्यो लोकल अथोरिटी केही नभए मोटरसाइकल नजाने ठाउँ पनि मोटरसाइकल किन्नेहरूको लोकल अथोरिटी सबै छ यहाँ, सबै। अब जाउँ काम। अब हेर्नुहोस् ह्युमन रिसोर्सको कुरा गर्नु, कस्ता कस्ता मान्छे छ अहिले। प्रथम श्रेणीको हाइड्रोजियोलोजिस्ट, अब इन्जिनियरिङमा चाहिँ अब मलाई त्यति कसो थाहा छैन कसरी पद विभाजन गरिरहेको छ। मेरो चाहिँ आफ्नो कुरा चाहिँ आफू जियोलोजिस्ट भएर हुन त सिभिल इन्जिनियरिङ पढेर भूमिगत जलविज्ञ भएका कयौँ साथीहरू छन् होइन। तर अब मैले चाहिँ एउटा जलस्रोत मन्त्रालयको हिसाबले हेर्दाखेरि हाइड्रोजियोलोजिस्ट प्रथम श्रेणीकै 3टा छन्, द्वितीय श्रेणीका बिच, तृतीय श्रेणी र त्योभन्दा मुनिको त पुरै नहोस् होइन। युनिभर्सिटीमा यसो मैले चिनेका अनुहार हेर्दा, मैले दरबन्दी हेर्न गएको होइन, यसो हेर्दा पनि त्यहाँ 5 भन्दा बढी प्रोफेसर, एसोसिएट प्रोफेसर यति पढेका छन्, यति काम गरेका छन्, विज्ञको कुरै छैन। अब हाम्रो एउटा संस्था छ नेपाल हाइड्रोजियोलोजिकल एसोसिएसन, त्यसमै हाइड्रोजियोलोजिस्टहरू 100जनाभन्दा बढ्ता नआइसके है। अब ब्याकग्राउन्ड तिनीहरूको हेर्दा चाहिँ कोही जियोलोजीका छन्, कोही सिभिल इन्जिनियरका छन्, कोही केमिस्ट, अनि केही कुराको कमी छैन। तर ग्राउन्ड वाटर म्यानेज भएको छैन। सिचुएसन के हो भन्दाखेरि इतिहास बोकेको बोर्ड मात्रै छ है, त्यो नामवाला बोर्ड इनएक्टिभ। अनि त्यो रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर त्यहाँ कमिला हिँड्छ। कहिलेकाहीँ म यसो के छ छिटाहरूको भनेर हेर्नु, कसैले इन्ट्रेस्ट देखाउँदैन। अब यहाँ कति दिन मलाई राख्ने हो भन्छ, तिनीहरूको त्यो छ पीडा है कि। तर पद त्यहाँ प्रथम श्रेणीको छ, महानिर्देशक सरको हुन्छ त्यो वाटर रिसोर्स रिसर्च भन्नेमा। अब हाइड्रोलोजी, मेट्रोलोजी सबैलाई थाहा छ, सबै डाटा लिन त्यहाँ जान्छ, त्यहाँ पनि महानिर्देशक, उपमहानिर्देशकको दर हुन्छ। तर उनीहरू ग्राउन्ड वाटर हेर्दैन, किन भन्दा पहिलाको झगडा थियो। पहिला डिआइएचएम भन्ने थियो, डिपार्टमेन्ट अफ इरिगेसन हाइड्रोलोजी एन्ड मेट्रोलोजी भन्ने। अनि त्यो ग्राउन्ड वाटर भन्ने चाहिँ सिँचाइमा टाँस्यो, त्यो छुट्याएर त्यसले गर्दा उसले ग्राउन्ड वाटर हेर्दैन। हेर्नुहोस् त यो कसको रिस्क कसलाई पोखेर हुन्छ हामी त्यहाँ। अब अर्कोमा अब यो काठमाडौँ भ्याली भन्ने छ है, त्यो त्यस्तो अधिकार भएको चाहिँ विभाग छैन, त्यस्तो अधिकार भएको नेसनल इन्स्टिच्युट छैन। काठमाडौँ भ्यालीको छ, त्यसले टेक्निकल काम पनि निकै राम्रो गरेको छ रे है। किनकि मैले रिपोर्ट देखाएको छैन, रे त भन्नु पऱ्यो, बट नटेकिने ह्यान्ड त्यसो भयो। अनि आजकल मलाई खुसीको कुरो छ नि, एउटा एफएम रेडियो नाउँ चाहिँ मलाई थाहा छैन, यसो गाडी चलाएको बेला यसो एफएम लगाएको बेला भन्छ पानीको सदुपयोग गरौँ, पानीको पुनर्भरण गरौँ, यसरी ग्राउन्ड वाटर रिचार्ज गरौँ भन्छ। त्यो चाहिँ मलाई कायदा लाग्छ है। अब मैले मेरो लामो एक्सपिरियन्सले मैले चाहिँ के सुझाव दिन चाहन्छु भने, पोलिसी ह्यान्डमा आइसक्यो, अब चाहिँ कसैले चाहिँ छैन भन्नु भएन, लाज लाग्छ होइन। अब त लाज हुन्छ। अनि यो ग्राउन्ड वाटर डेभलपमेन्ट बोर्ड अहिले इनएक्टिभ भयो भने त्योसँग धेरै रिपोर्ट किताब धुलै लागेको छ। कम्प्युटर चाहिँ बिग्रेरे, ब्याकअप फाइल पनि बिग्रेरे, तर हार्ड कपी छ। कसैले प्रयोग गर्न चाह्यो भने है नजिकै छ, यो सिडिओ अफिसको अगाडि हाइड्रोलोजी डिपार्टमेन्टको पछाडि त्यो छ, त्यसमा गएर प्रयोग गर्न सकिन्छ। अनि वाटर रिसोर्स रिसर्च सेन्टरलाई के गर्ने, त्यो कमिला हिँडेलाई है कहिलेकाहीँ महानिर्देशकलाई रिटायर गर्नु पर्यो, 2 महिनामा रिटायर हुन्छ, अर्कोलाई बनाउनु मन्त्रीलाई हतार हुन्छ, के गर्ने त्यसलाई होइन। तर के गरौँ भन्दा यदि आत्मैबाट ग्राउन्ड वाटरको विकास गर्ने हो भने त्यसलाई चाहिँ वाटर म्यानेजमेन्ट डिपार्टमेन्ट गर्नु पर्यो। ग्राउन्ड वाटर एक्लै काटेर म्यानेज हुँदैन। हाइड्रोलोजी बोर्ड चाहे त्यो सर्फेस वाटर होस्, त्यो ग्राउन्ड वाटर समुचित रूपले म्यानेज गर्यो भने सर्फेस वाटरको पनि कल्याण, ग्राउन्ड वाटरको पनि कल्याण। किनभने नीतिमा त सबै लेखिहालेको छ, बेसिनमा यसो गर, जलाधारमा यसो गर भनेर लेखिदिइहालेको छ। त्यस कारण गरौँ भन्यो भने त्यो डिपार्टमेन्टको अहिले काम छैन होइन। अब त्यसलाई हाकिमलाई त जहाँ थन्काए पनि भन्छ, पहिला वेक्समा थन्काउँथे के है, साइड लगाएर
त्यस्तै यो वाटर तिमीलाई थन्काउनलाई पनि हुन्छ, काम गर्नलाई पनि हुन्छ। यसलाई चाहिँ नाउ वाटर म्यानेजमेन्ट दिएर चाहिँ त्यसलाई राम्रोसँग वाटर म्यानेजमेन्ट गर भन्ने हुन्छ। अनि अर्को अनि त्यसले इन्टिग्रेटेड वेमा गर्छ है मैले आइडब्ल्युआर भने। अनि डिएचएमले के भन्छ भने त्यसले ग्राउन्ड वाटर नगरेर हुन्छ, त्यसको पुरानो झगडा, त्यसको बाजेको झगडा अर्को कान्छो बाजेसँग गरेर हुन्छ, त्यसले ग्राउन्ड वाटर हेर्नुपर्छ। त्यसको हाइड्रोलोजी साइकलमा पर्दैन, त्यसको पानी भनेको त्यो सतहबाट बग्दा बग्दै तलतिर छिर्छ होइन, त्यसले रोकिन्छ, त्यसले हेर्नुपर्छ। मैले त्यही भनिरहेको छु। फेरि यो कुरा मैले यहाँ आएर मात्रै भने होइन, त्यहाँ सचिवहरू आएपछि मेरा भाइहरू अहिले त्यहाँ ठुल्ठुलो हाकिम भएको छ, सर एकचोटि आएर भनिदिनु पऱ्यो भने जुन चाहिँ सचिव आउँछ गएर भन्छ सर भएर आएको हुन्छ, त्यसलाई त्यहाँ बस्नै मन लाग्दैन। त्यसलाई कहाँनिर सर अहिले अस्ति एउटा के नाम मैले बिर्सेँ है, गएर भने कुरा त राम्रो हो, राम्रो हो भने भिजिटिङ कार्ड पनि दिएको थियो है, सब त्यो गरे कस्तो साथी त ऊ सडक बिहामा फेरि सचिवमा गइसकेछ। त्यस्तो हुन्छ के गर्ने अब है। अब यो हाइड्रोलोजी मेट्रोलोजी भन्ने के गर्नु पर्यो भन्दाखेरि त्यसले टेक्निकल काम गर्नु पर्यो है, डेटाबेस त्यसैले राख्यो। किन त्यो बोर्ड अस्थायी हो, विकास बोर्ड। अहिले त्यसलाई उता सिँचाइ विभागको उपमहानिर्देशकलाई गएर हेर्दैन, तँलाई दुईवटा टोपी हुन्छ, एउटा नाउँ एक्जिक्युटिभ डाइरेक्टर र अर्को डिटिजी भने ऊ दङ्ग परेको छ चिया खाएर भन्छु। एक दिन म गएको थिएँ, त्यसले ग्राउन्ड वाटर म्यापिङ गर्नु पर्यो। त्यो हामीले बनाएको 1984 को म्याप मात्रै हेरेर हुन्छ होइन। आजकलको मान्छे त स्पेसिफिक हेर्न खोज्छ। अब यो ट्विटर फेसबुक चलाउने मान्छेले त्यो बुढो म्याप देखाएर मान्दैन कि है। अर्को अब एक्सप्लोरेसन पनि भएको ठाउँमा चाहिँ के पुगेको छैन गर्नु पर्यो, नभएको ठाउँमा चाहिँ एसेसमेन्ट गर्नु पर्यो, अनि एप्लाई गर्नु पर्यो। सब पढेर आउने हेर्नुहोस् है, रिपोर्ट सेन्सिङ पढेर आउने भन्ने उतै बिर्सेर आउने। रिपोर्ट सेन्सिङ एप्लाई गरेर, जियो फिजिक्स गरेर, टेस्ट ड्रिलिङ गरेर, वाटर एनालिसिस गरेर होइन। अनि यो ग्राउन्ड वाटर लेभल मोनिटरिङ, अब मोनिटरिङ गर्ने भनेको जहाँ पनि गएर मोनिटरिङ गरेर आएको। एकछिन अगाडि पम्प चलाएको हुन्छ, गएर मोनिटरिङ गरेर आएको। अनि घट्यो भने सुन्नु के भने त्यो मोनिटरिङ एउटा वेल भनेको त ताजामारा वेल हुनुपर्छ होइन। अनि क्वालिटी मोनिटरिङ गर्यो अनि न बल्ल केही आउँछ भने अनि पढेर आएको हुन्छ नि त्यत्रो त्यत्रो भने खालि त्यो गयो युरोपतिर घुम्यो, यता एआइटीतिर घुम्यो, जापानतिर घुम्यो, अलिअलि पोको पारेर ल्यायो, बिर्सियो। त्यो अब अलिकति ह्युमन एउटा एथिक्स पनि हुनुपर्छ अर्को है। अब वाटर म्यानेजमेन्ट डिपार्टमेन्ट मैले अघि त्यो उसलाई भनेपछि त्यसले सर्फेसको कुरा त किन सर्फेसको कुरा धेरैले बुझ्छ, भूमिगत कुरा गाह्रो छ कि माओवादीले बुझ्थ्यो हेर्नु। अब हामीले बुझ्नु पर्यो किनभने उनीहरू सत्तामा आयो नि, नत्र त हामीले पुरै जिम्मा उनीहरूलाई दिएको थियो। अब यहाँ हेर्नुहोस्, अब कम्पनीको रजिस्टर गर्नु पर्यो है। किनभने सजिलो के कहिले काहीँ डाटा लिनु। मैले अफगानिस्तानमा हुँदाखेरि त्यहाँ पनि त्यस्तै न्यु पार्ने हामी जस्तै छन् भनौँ न। अरबी त किन भन्नु के भन्छ हामी त लडाइँमा भएको देश, हामीसँग डाटा कहाँ हुन्छ। अनि म त ठेकदार छान्दै गएँ, अनि यसो गफसफ गरेको दिएँ। अब आफ्नो कन्सल्टेन्सी त्यो कुरा गर्नै पऱ्यो हेर्नु, झुटो लेख्नु भएन है। त्यस कारण कम्पनी रजिस्टर हुनुपर्छ, तिनीहरूले डाटा राखेको हुन्छ किनभने उनीहरूको स्वार्थ छ। त्यहाँनिर डिलिङ कतिमा गर्नु पऱ्यो होइन, कति देशमा भयो भने तिनीहरूले फ्याट भन्नाले आफूले त डाटा राखेको हुन्छ नि, उनीहरूलाई रजिस्टर गर्ने उनीहरूसँग सम्बन्ध भएको छ। अनि अर्को अब क्लियरेन्स टु ग्राउन्ड वाटर, हरेक ग्राउन्ड वाटर प्रोजेक्ट एप्लाई गर्नु। किन पहिला वेक्सले के किन गर्थ्यो भन्थ्यो कि त्यो थन्काएको मान्छेले गर्दैन, सबै ठुलो पदको हुन्छ। विशिष्ट श्रेणीको प्रब्लम आयोगको त कुरै नगरौँ, मैले सचिवालयको कुरा गरेँ। आयोगमा त मन्त्री त्यहाँ को मन्त्री हुँदैन, को सचिव हुँदैन। अनि तपाईँको के मन्त्रीको अध्यक्षतामा धेरै सचिवहरू हुन्छन् है। अनि तपाईँको त्यो सचिवालयमा 4वटा प्रथम श्रेणीको सहसचिव हुन्छ, एउटा सचिव हुन्छ है। अब भर्सक त्यहाँ चाहेर जाँदैनन् कि थन्काएपछि जान्छ होइन। बहुत कम, जस्तो हाम्रो किशोर थापा सर हुने त्यो उहाँ त्यस्तो भलाजी मान्छे नेपाल सरकारमा बहुत कम हुन्छ है। मैले उहाँ यहाँ आएको भएर भने होइन, म पछाडि पनि भन्ने गर्छु है। त सबै त्यस्तो हुँदैन नि। अब थन्काएर आइदिन्छ नि, दिक्क हुन्छ। अफिसमा एकछिन बस्ने, चिया खान्छ, म त हिँडेँ है भनेर